बाँच्दा तिमीलाई हँसाउन बाँचौँ, मर्दा तिमीलाई बचाउन मरौँ। बाँच्दा तिमीलाई हँसाउन बाँचौँ, मर्दा तिमीलाई बचाउन मरौँ। म फुल्दा तिम्रै चुल्ठोमा फुलौँ र झर्दा तिम्रै पाउमा परौँ। कार्यक्रम क्या बात। दर्शकवृन्द नमस्कार। कस्मिक क्रिएसन नेपालको गजल विशेष प्रस्तुति कार्यक्रम क्या बातको आजको विशेष श्रृङ्खलामा तपाईँलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता देवदूत। कार्यक्रमको आजको श्रृङ्खलामा पनि हामी अतिथि गजलकारको साथमा उपस्थित भएका छौँ। आउनुहोस् ढिला नगरी कार्यक्रम क्या बातमा स्वागत गरौँ। कार्यक्रम क्या बात। विपिनजी, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद हजुरलाई धेरै धेरै। के छ हाल खबर? ठिक छु, गजब छ। के छ तपाईँको? मेरो पनि राम्रै छ। हजुर, व्यक्तिगत भेटघाटको हिसाबले भन्ने हो भने लगभग 10-12 वर्ष पछाडि आज यहाँसँग भेट भयो। 12 वर्षमा खोला पनि फर्किन्छ भन्छन्। सायद यो यस्तै संयोग मिलेको पनि हुनसक्छ। एकदम हजुर। छलफल त छ नै, गन्थन त गरौँला नै। सृजनाबाटै अगाडि बढौँ। कुन गजल सुनाउनुहुन्छ? हुन्छ, म एउटा गजल सुनाउँछु। मेरो हातमा मैले बोकेर ल्याएको छु। आज नयाँ गजलहरू धेरै छन् जस्तो लागिरहेछ मलाई। अब नयाँ नै भन्दा नि कतै कतै वाचन भएको पनि हुनसक्छ, नभएको पनि हुनसक्छ। कता कुन गजल कहाँ वाचन गरेँ मलाई याद पनि छैन। हुन्छ। घर भएर मात्रै पनि घर नहुने रहेछ, आहा, घर भएर मात्रै पनि घर नहुने रहेछ, सबै अग्लो डाँडो गौरी शङ्कर नहुने रहेछ। क्या बात। घर भएर मात्रै पनि घर नहुने रहेछ, सबै अग्लो डाँडो गौरी शङ्कर नहुने रहेछ। कसैले हँसिया उध्याएको त्यो ढुङ्गो हुँ, आहा, कसैले हँसिया उध्याएको त्यो ढुङ्गो हुँ, ढुङ्गो हुँदा त आफ्नै खबर नहुने रहेछ। घर भएर मात्रै पनि घर नहुने रहेछ, जति घुमाए पनि त्यो जादुगरले छडी, जति घुमाए पनि त्यो जादुगरले छडी, जति घुमाए पनि त्यो जादुगरले छडी, गाउँघरको समस्या छुमन्तर नहुने रहेछ। आहा, क्या बात। जति घुमाए पनि त्यो जादुगरले छडी, गाउँघरको समस्या छुमन्तर नहुने रहेछ। घर भएर मात्रै पनि घर नहुने रहेछ, यशोदा माईको हातको डोरी जस्तो जिन्दगी, यशोदा माईको हातको डोरी जस्तो जिन्दगी, कृष्णको लीला जस्तो सुन्दर नहुने रहेछ। क्या मिठो, क्या मिठो। कृष्णको लीला जस्तो सुन्दर नहुने रहेछ, घर भएर मात्रै पनि घर नहुने रहेछ। ऊ तलाउ हुँ भन्छ, ढुङ्गा हानौँ साथीहरू, ऊ तलाउ हुँ भन्छ, ढुङ्गा हानौँ साथीहरू, असर हुने रहेछ कि असर नहुने रहेछ। असर हुने रहेछ कि असर नहुने रहेछ। लामो छ, हुन्छ नि होइन? अब सबै वाचन गरिदिन्छु है त। घर भएर मात्रै पनि घर नहुने रहेछ, आफैसँग दूरी राखेर बसेको छु अचेल, आफैसँग दूरी राखेर बसेको छु अचेल, सधैँ भेटिने ज्वाइँको कदर नहुने रहेछ। मलाई आफैलाई पनि मनपर्छ यो। बहुत मिठो। हजुर, आफैसँग दूरी राखेर बसेको छु अचेल, सधैँ भेटिने ज्वाइँको कदर नहुने रहेछ, सबै अग्लो डाँडो गौरी शङ्कर नहुने रहेछ। हामी अलग भएर अलग हुन सकेनौँ, हामी अलग भएर अलग हुन सकेनौँ, नाक र मुखमा धेरै अन्तर नहुने रहेछ। क्या बात। नाक र मुखमा धेरै अन्तर नहुने रहेछ, घर भएर मात्रै पनि घर नहुने रहेछ। अन्तिम शेरमा छु म। लिफ्ट मागेर कारमा चढ्दा मजा आएन, आहा, लिफ्ट मागेर कारमा चढ्दा मजा आएन, बिल्कुल मजा आएन। लिफ्ट मागेर कारमा चढ्दा मजा आएन, पैदल हिँडे जस्तो लखर लखर नहुने रहेछ। पैदल हिँडे जस्तो लखर लखर नहुने रहेछ, घर भएर मात्रै पनि घर नहुने रहेछ, सबै अग्लो डाँडो गौरी शङ्कर नहुने रहेछ। धन्यवाद। बहुत सुन्दर, बहुत सुन्दर। जम्मा कतिवटा शेर छन् यो गजलमा? यो गजलमा 8वटा शेर छ। मैले 8वटा वाचन गरी सुनाएँ हजुरलाई। हजुर, प्रत्येक शेरमा फरक फरक विषयवस्तु उठाउनु भएको छ। यहाँको लेखन जति पृथक छ, जति फरक छ, वाचन शैली पनि त्यतिकै पृथक छ र लोकप्रिय पनि त्यतिकै हुनुहुन्छ। युवा साथीहरूको माझमा गजललाई मन पराउने ठुलो जमात छ अहिले, र त्यसमा पनि विपिन सलामीको अर्को फरक स्थान छ। कतिको मेहनत गर्न पर्यो? अहिलेको जुन परिष्कृत गजल, जुन सुन्दर गजल लेखिरहनु भएको छ, यो ठाउँसम्म आउनका लागि कति मेहनत गर्न पर्यो? सुरुदेखि नै कस्तो भने चाहिँ धेरै के सङ्घर्ष गर्नु पर्दो रहेछ। कुनै पनि क्षेत्रमा अहिले जसरी अहिले हजुर एउटा कार्यक्रमको लागि उपयुक्त ठानेर मलाई बोलाइदिनु भयो, यसको लागि पनि र विभिन्न फिल्डहरूमा जसरी मान्छेले सङ्घर्षहरू गरिरहेको हुन्छ, र लेखनमा पनि त्यो किसिमको सङ्घर्षहरू चाहिन्छ नै, त्यस किसिमको सङ्घर्ष गर्नु नै पर्छ। निरन्तरताको साधनाले नै हो अलिकति आफूलाई परिष्कृत गर्दै लाने भनेको
होइन। त्यो भाग भएर मेरा पनि केही ती सङ्घर्षका कथाहरू छन्। हजुर हजुर लगनशीलता निरन्तरता यी चिजहरू नभइकन पक्कै पनि सुन्दर चिज त जन्मिँदैन। हजुर एकदम। अर्को गजल सुनौँ। थाप्लोको नाम्लो पिठ्युको भारी लाग्छ, थाप्लोको नाम्लो पिठ्युको भारी लाग्छ, दुःख विकट गाउँकी बुहारी लाग्छ। आहा क्या बात। थाप्लोको नाम्लो पिठ्युको भारी लाग्छ, दुःख विकट गाउँकी बुहारी लाग्छ। जब एउटा रुखमा आरी लाग्छ, जब यो हुस्ने मतलब गर्छ, दुईवटा मतलब छ यसमा। जब एउटा रुखमा आरी लाग्छ अनि छहारी कहाँ छहारी लाग्छ, दुःख विकट गाउँकी बुहारी लाग्छ। चोलीको तुना बाँधे जस्तो सजिलो छैन, चोलीको तुना बाँधे जस्तो सजिलो छैन, जिन्दगी खरानी घसेको जटाधारी लाग्छ, जिन्दगी खरानी घसेको जटाधारी लाग्छ, दुःख विकट गाउँकी बुहारी लाग्छ। बिउझेर जुरुक्क हिँडेको मजदुर झैँ, बिउझेर जुरुक्क हिँडेको मजदुर झैँ, यहाँ आएको घाम दुखियारी लाग्छ, यहाँ आएको घाम दुखियारी लाग्छ, दुःख विकट गाउँकी बुहारी लाग्छ। पाउमा जोस छ, आँखामा धङधङी छ, पाउमा जोस छ, आँखामा धङधङी छ, एउटा मान्छे युद्धको चिनारी लाग्छ, एउटा मान्छे युद्धको चिनारी लाग्छ, दुःख विकट गाउँकी बुहारी लाग्छ। समयले उल्टाइ पल्टाइ हेऱ्यो, समयले यो समयले उल्टाइ पल्टाइ हेऱ्यो, म पनि हुँ कि पसलको सारी लाग्छ, म पनि हुँ कि पसलको सारी लाग्छ, दुःख विकट गाउँकी बुहारी लाग्छ। कारबाट ओर्लेर के माग्न गयो, कारबाट ओर्लेर अन्तिम शेरमा छु म। कारबाट ओर्लेर के माग्न गयो, मन्दिर जाने सबै भिखारी लाग्छ, मन्दिर जाने सबै भिखारी लाग्छ। थाप्लोको नाम्लो पिठ्युको भारी लाग्छ, दुःख विकट गाउँकी बुहारी लाग्छ। धेरै धेरै धन्यवाद। बहुत सुन्दर। हजुर यो लेख्नको लागि विषयवस्तु त अवश्य पनि चाहिन्छ। हजुर कुन कुरालाई हेरेर लेख्नुहुन्छ? यो लेख्ने विषय कहाँबाट आउँछ? अब मेरो आफ्नो हकमा बोल्नु पर्दा जति मैले भोगेको छु जीवन, जति मैले अघि पनि भने देखेको छु, अरूको पीडा देखेको छु, अरूको हाँसो खुसी देखेको छु, र मैले आफ्नो खुसी देखेको छु र आफ्नो पीडा देखेको छु भने मैले जति कुराहरू भोगेको छु यी विभिन्न देख्ने कुराहरूलाई पनि अहिलेसम्म लेख्न सके जस्तो लाग्दैन। विषयवस्तु भन्नुहुन्छ भने तपाईँले एउटा कुरा भन्छु, कतिको विश्वास गर्नुहुन्छ, जीवनभर तपाईँ आफ्नो कोठाको बारेमा लेखेर सक्नुहुन्न। हामीले कोठाभन्दा बाहिरको त कुरै छोड्नुहोस्, कुनै एउटा सब्जेक्टमाथि इन्डियामा पनि तपाईँको भनौँ विभिन्न गजलकारहरूले एउटा कुरालाई लिएर लेखिरहन्छ। कसैले मौसमलाई, कसैले रुखलाई, होइन कसैले आमालाई, कसैले बालाई, कसैले विभिन्न कुराहरू छन् कि भन्नाले जीवनको त हजुरले अब त्यो फरक फरक तरिकाले त्यसलाई लेख्ने कुरा हो। लेखन त कल्पनाशीलतामा भर पर्छ, कल्पनाको कुनै सीमा हुँदैन। हजुर एउटै विषयमा वर्षौँसम्म कल्पिराख्न पनि सकिन्छ। हजुर त्यो भएको भएर खासै विषयवस्तुको कमी हुन्छ लेखनको लागि जस्तो मलाई लाग्दैन। हजुर त्यो एउटा निरन्तर गरिने साधनाले यी विषयवस्तुहरू पनि जन्माउँदै जान्छ जस्तो लाग्छ मलाई। हजुर अवश्य पनि। मैले देखेको दुनियाँ त यहाँको कृतिको पनि नाम नै त्यही छ। हजुर गजल सङ्ग्रह प्रकाशित भएको छ मैले देखेको दुनियाँ। हजुर तपाईँले देख्नुभएको दुनियाँ छोटोमा भन्न पर्दा कस्तो रहेछ दुनियाँ? रिस देश आवेश रहित दुनियाँ हुँदो रहेनछ। जस्तै एउटा मानवीय स्वभाव हुन्छ नि, दुनियाँ पनि त्यही हो जस्तो लाग्छ मलाई। अवश्य पनि। हजुर व्यक्ति मिलेर नै समाज बन्छ। हजुर समाज मिलेर नै दुनियाँ बन्छ। हजुर मानवीय स्वभाव छ नि, उसको विभिन्न सबै कुराहरूलाई यदि चरितार्थ गर्ने हो भने दुनियाँ पनि ठ्याक्कै त्यही हो। हजुर कहिले हामीलाई लोभ लाग्छ, कहिले भोक लाग्छ, कहिले रिस उठ्छ, हजुर कहिले के हुन्छ, होइन यही नै हो दुनियाँ पनि। डोटेली भाषामा पनि गजल लेख्नुहुन्छ? लेखेको छु। हजुर आज सुनाउन मिल्ने कुनै सिर्जना छ डोटेलीमा? डोटेलीमा छन् मेरो गजल, मेरो रानीचढा गजल सङ्ग्रह मसँग छ। अवश्य पनि। यसबाट म सुनाउँछु है त। हजुर यसमा छ, मेरो अन्तिमतिर राखेको छु जस्तो लाग्छ, अन्तिमतिर छ। सुदूरपश्चिमका सबै साथीहरूलाई सम्झिँदै, एकदमै डोटीका साथीहरूलाई सम्झिँदै मलाई पनि बहुत मनपर्छ डोटेली भाषा। हजुर हजुर नम्बरी जग्गा होइ कि ऐलानी होइ तु भनेको तिमी, तपाईँ, त्यो भनिन्छ खासमा तु होइन, तपाईँ पनि भनिँदैन त, तु चाहिँ अझै स्पेसली तिमी अथवा तँ भने जस्तो हो। एकदमै मन परेको मान्छेलाई गरिने सम्बोधन, आत्मीय नजिकको मान्छेलाई। हजुर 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 नम्बरी जग्गा होइ कि ऐलानी होइ तु, को हो तेरो राजा कैकी रानी होइ तु, नम्बरी जग्गा होइ कि ऐलानी होइ तु, को हो तेरो राजा कैकी रानी होइ तु, आउने जाने मान्छे जो आएलक पड्डा भनेको पढ्नु, आउने जाने मान्छे जो आएलक पड्डा,
कैका किताब की कहानी होइ तू, आहा, कैका किताब की कहानी होइ तू, नम्बरी जग्गा होइ कि ऐलानी होइ तू, मन भन्ना छ एकबाट खेलिहालौँ, मन भन्न छ एकबाट खेलिहालौँ, कसै रुख टाँगे कि हुम्मानी होइ तू, क्या बात। को हो तेरो राजा कैकी रानी होइ तू, छल्किने तेरा तै जोबनलाई सलाम, छल्किने तेरा तै जोबनलाई सलाम, भन्देपन कै घाटकी पानी होइ तू, भन्देपन कै घाटकी पानी होइ तू। अन्तिम शेरमा छु, पुजारी बन्ने मन छ तेरा मन्दिरको, पुजारी बन्ने मन छ तेरा मन्दिरको, मेरी निम्ति राधा होइ भवानी होइ तू, मेरी निम्ति राधा होइ भवानी होइ तू, नम्बरी जग्गा होइ कि ऐलानी होइ तू, को हो तेरो राजा कैकी रानी होइ तू। शब्दको अभाव कतिको हुन्छ लेख्दै जाँदा, जस्तो नेपालीमा गजल लेख्नुहुन्छ, डोटेलीमा गजल लेख्नुहुन्छ, हजुर धेरै गजल लेख्ने साथीहरूले के भन्नुहुन्छ भन्दा हिन्दी भाषा चाहिँ शब्दमा धनी छ, त्यस कारणले गर्दा हिन्दीमा, उर्दूमा, फारसीमा गजलको चाहिँ जुन तवरले विकास हुन सक्यो, नेपालीमा चाहिँ शब्दको अभाव छ, काफियाका लागि पनि पर्याप्त शब्दहरू छैनन् भन्ने साथीहरू पनि मैले भेटेको छु। यसमा यो कुरा मलाई पनि खड्केको कुरा हो, तर यसमा म यो भन्छु कि कुनै पनि शब्दको कमी छैन। जसरी हिन्दीमा एउटा गहिरो साधना हुन्छ, तपाईँ एउटा हिन्दीको कुनै एउटा गीत सुन्नुहोस्, त्यसमा इङ्ग्लिस पनि हुन्छ, मलयालम पनि हुन्छ, कर्नाटकी भाषा पनि हुन्छ, गुजराती भाषा पनि हुन्छ, पन्जाबी भाषा पनि हुन्छ, महाराष्ट्रियन भाषा पनि हुन्छ। उनीहरूका जति पनि प्रान्तहरू छन् ती सबै प्रान्तका भाषाहरूलाई उनीहरूले त्यसरी साहित्यमा एउटा समावेश गरेका छन् र उहाँहरूको सिर्जनामा कहीँ पनि अब काफिया लेख्दै गयो, मानव गजलको कुरा लेख्दै गयो, काफिया भेटिएन, पन्जाबी कुनै एउटा वर्ड हाल्यो, कुनै एउटा गुजराती वर्ड हालिदिएपछि होइन, तर हाम्रोमा त्यो प्रयास नै छैन कि गजलमा भन्ने पनि स्पेसली। यसको अर्थ हामीले यसरी बुझ्नु पर्यो कि हामीसँग शब्दको अभाव भन्दा पनि साधनाको अभाव एकदमै मेरो भन्नु कुरा मनको कुरा तपाईँले। र हामीले साधना गर्ने हो भने विभिन्न भाषाबाट हामीले शब्दावलीहरू हजुर ल्याएर गजलमा प्रयोग गर्न सकिन्छ, त्यसमा कुनै रोकटोक छैन। भनेको हामीले गजल लेख्दै जाँदा अङ्ग्रेजी शब्द प्रयोग गर्न पनि पाइन्छ अर्थपूर्ण तरिकाले, पाइयो। अब किनकि हामीले हेर्नुहोस् न, प्लेट भन्छौँ, हजुर होइन, प्लेट त हामी त अब हाम्रो हजुरआमाले त त्यो बिचरा स्पेलिङ थाहा छैन, तर प्लेट भन्नुहुन्छ, हस्पिटल भन्छौँ, हस्पिटल भन्छौँ, हजुर होइन। अझै भन्नु त गाउँमा एक कक्षामा पढेको निरक्षर मान्छेले पनि अस्पताल भन्दैन, हस्पिटल भन्छ, हजुर। भनेपछि हेर्नु अब यी जति आएका आयातित कुराहरू जति हाम्रो निरन्तर जीवनमा प्रयोग भइरहेछन्, यी कुराहरूलाई हामीले सहजै स्वीकार गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनकि सबै कुरा स्वीकार्यो भने, एउटा भाषाको रूपमा मात्रै स्वीकार्यो नभने त्यो त हुँदैन नि त, कि हामीले भाषै बिगारिदिउँ सबै बिगारिदिउँ भन्ने त होइन। आफ्नो कल्चरलाई पनि जोगाएर अझै हाम्रो कल्चर धनी हुन्छ अथवा भाषागत हिसाबले हामी अझै समृद्ध हुन्छ भने किन यस्ता कुराहरूलाई नजोड्ने भन्ने कुरा हो। आफ्नोपन छोड्नु भएन। हजुर हो। र यो विश्वव्यापीकरण जो छ, विश्वव्यापीकरणलाई आत्मसात गर्दै हामीले अन्य भाषाका शब्दहरू पनि सापटी लिएर प्रयोग गर्न पाइयो। एकदम हजुर। अर्को सिर्जना कुन सुनाउनुहुन्छ यति बेला? अर्को गजल म खासै यही सब्जेक्टमै ठ्याक्कै सुनाउँदो सिर्जना मलाई सुनाउनु मन लाग्थ्यो, त्यो कण्ठ भएन, किनकि शब्दहरूलाई यसरी पनि प्रयोग गर्न सकिन्छ भन्ने किसिमको। यहाँलाई कुनै शेर मात्रै पनि याद छ भने त्यसरी पनि हामी जान सक्छौँ। पूर्ण सिर्जना, पूर्ण गजल पनि हामीलाई जस्तो हेर्नुहोस् है, जस्तो बोलीचालीको भाषा के स्यापारको त कुनै मिनिङै छैन, तपाईँ डिक्सनेरीमा हेर्नुहुन्छ भने मलाई त्यो लाग्छ है। मैले एउटा शेर लेखेको छु, मैले त्यति याद छ, बेचबिखन व्यापार स्यापार नदेखेको। बोलीचालीमा प्रयोग हुन्छ, बोलीचालीका भाषाहरूमा त यो शब्द छैन। हेर्नुहोस् है, किनकि यस्ता किसिमका प्रयोग हामीले गर्न सकेका छैनौँ कि हामी अब गर्छौँ, अब होइन काफिया कमिसो भन्छौँ, यो भन्छौँ त्यो भन्छ, त्यो खासमा त्यो होइन। बेचबिखन व्यापार स्यापार नदेखेको, ममा जमिन छ कालो बजार नदेखेको। भनेपछि मैले यो किन सुनाएँ भने बोलीचालीको लाई पनि यसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ हो, होइन। हजुर म सुनाउँछु, अर्को गजल सुनाउँछु, पूर्ण गजल। हजुर पूर्ण गजल सुनाउँछु एउटा। पीडा दिन्छ मलाई एकजना भनेको, पीडा दिन्छ मलाई एकजना भनेको, बिमार जस्तो हुँदो रहेछ सम्झना भनेको। पीडा दिन्छ मलाई एकजना भनेको, बिमार जस्तो हुँदो रहेछ सम्झना भनेको। गरिबको मजाक उडाउनु पनि हो, गरिबको मजाक उडाउनु पनि हो, श्रृङ्गार मात्र होइन गहना भनेको। गरिबको मजाक उडाउनु पनि हो, श्रृङ्गार मात्र होइन गहना भनेको। बिमार जस्तो हुँदो रहेछ सम्झना भनेको। मजबुत धागो खोजेको हुँ चङ्गालाई, मजबुत धागो खोजेको हुँ चङ्गालाई। हजुर, मजबुत धागो खोजेको हुँ चङ्गालाई। उडाउने मात्र होइन मेरो योजना भनेको, उडाउने मात्र होइन मेरो योजना भनेको। बिमार जस्तो हुँदो रहेछ सम्झना भनेको। बर्सातलाई बगेको खेत देखाउनु छ,
बर्सातलाई बगेको खेत देखाउनु छ, भन्नु छ बुझिस किसानको सपना भनेको। क्या बात, क्या बात। धन्यवाद। बर्सातलाई बगेको खेत देखाउनु छ, भन्नु छ बुझिस किसानको सपना भनेको। बानिरा गिरीहरू बाख्रा चराउँदैछिन्, बानिरा गिरीहरू बाख्रा चराउँदैछिन्, बुझेनौ र दूर गाउँकी धना भनेको। बुझेनौ र दूर गाउँकी धना भनेको। बिमार जस्तो हुँदो रहेछ सम्झना भनेको। न गमला देख्यो, अन्तिम शीर्ष, न गमला देख्यो न हाँस्यो टुहुरो बच्चा, न गमला देख्यो न हाँस्यो टुहुरो बच्चा। फुल जस्तो हुँदैन र बचपना भनेको। फुल जस्तो हुँदैन र बचपना भनेको। बिमार जस्तो हुँदो रहेछ सम्झना भनेको। पीडा दिन्छ मलाई एकजना भनेको। धेरै धेरै धन्यवाद। अर्को सुनाऊ एउटा। सुनाउन मन लागेको बल्ल बल्ल मुड चल्दैछ। अर्को सुनौ। लाग्यो बासमती भात थालीमा छोडेर आएँ, लाग्यो बासमती भात थालीमा छोडेर आएँ, हरे मन कस्तो जन्जालीमा छोडेर आएँ। जन्जाली एउटा हाम्रो साहित्य पनि बोलिन्छ। लाग्यो बासमती भात थालीमा छोडेर आएँ, हरे मन कस्तो जन्जालीमा छोडेर आएँ। कङ्क्रिट नटेकेर के टेकुन् पैतालाहरू, कङ्क्रिट नटेकेर के टेकुन् पैतालाहरू। माटो त मैले कोदालीमा छोडेर आएँ, माटो त मैले कोदालीमा छोडेर आएँ, हरे मन कस्तो जन्जालीमा छोडेर आएँ। आज आएर त्यसले ठेगाना पाएको छ, आज आएर त्यसले ठेगाना पाएको छ। रङ खाली सिउँदोवालीमा छोडेर आएँ, रङ खाली सिउँदोवालीमा छोडेर आएँ, हरे मन कस्तो जन्जालीमा छोडेर आएँ। गहना बोकेको झोला हराए झैँ भयो, गहना बोकेको झोला हराए झैँ भयो। श्रीमतीलाई ससुरालीमा छोडेर आएँ, गहना बोकेको झोला हराए झैँ भयो। श्रीमतीलाई ससुरालीमा छोडेर आएँ, हरे मन कस्तो जन्जालीमा छोडेर आएँ। तिमी भट्टी जस्तो म एक शराबी जस्तो, तिमी भट्टी जस्तो म एक शराबी जस्तो। लडेर जुत्ता मनको नालीमा छोडेर आएँ, लडेर जुत्ता मनको नालीमा छोडेर आएँ, हरे मन कस्तो जन्जालीमा छोडेर आएँ। एक मै थिएँ नालायक सहर बजारमा, एक मै थिएँ नालायक सहर बजारमा। दुनियाँभरिको गालीमा छोडेर आएँ, एक मै थिएँ नालायक सहर बजारमा। दुनियाँभरिको गालीमा छोडेर आएँ, हरे मन कस्तो जन्जालीमा छोडेर आएँ। मेरो सलामी बाटो छेकियो त्यही दिनदेखि, मेरो सलामी बाटो छेकियो त्यही दिनदेखि। जब आफूलाई दुवालीमा छोडेर आएँ, जब आफूलाई दुवालीमा छोडेर आएँ, हरे मन कस्तो जन्जालीमा छोडेर आएँ। लाग्यो बासमती भात थालीमा छोडेर आएँ। बहुत मिठो, बहुत मिठो। हजुर। यहाँका प्राय गजलहरूमा म धेरै यहाँका प्रकाशित सिर्जनाहरू मैले पढेको छु र अहिले यहाँले वाचन गर्नुभएका सिर्जनाहरूमा पनि मुख्य विशेषता भनेको यहाँले समाजको जुन तल्लो तबका हुन्छ, हजुर, हामी जुन ग्रास रुट लेभल भन्छौँ, भुइँ मान्छेहरू भनौँ न, टिपिकल शब्दमा भन्नु, त्यो लेभलमा पुगेर लेख्नुहुन्छ। त्यो कारणले गर्दा पनि यहाँका गजलहरूले धेरै मान्छेको मन छुन्छ जस्तो लाग्छ। पछिल्ला पुस्ताका गजलकारहरू जो हुनुहुन्छ उहाँहरूसँगको उठबस पनि यहाँको निकै राम्रो देखिन्छ। हजुर, नयाँ गजलकार साथीहरूसँग पनि निरन्तर रूपमा हामीले देखिरहेका हुन्छौँ यहाँलाई। हजुर, उहाँहरूको लेखनी कस्तो लाग्छ? साँच्चै भन्नुहुन्छ भने हामीले जुन हिसाबले मैले आफूले सुरुवात गर्दा लेखन एक किसिमको आशावादी रूपमा थियो होइन। अहिले हेर्नुहुन्छ भने गजललाई यसैलाई सन्तुष्टि मान्ने अवस्था त छैन। मैले भने गजल त अहिले राम्रा लेख्न थालिसकेँ, थुप्रै सिर्जना राम्रो लेख्न थालिसकेँ। तर हामीले यो समाजलाई जसरी प्रस्तुत गर्नुपर्ने हो, जसरी हाम्रा कल्चर, जसरी हाम्रा भाषा संस्कृतिहरूलाई जसरी हामीले समायोजन गर्नुपर्ने हो राइटिङमा, जुन हाम्रो अध्ययनको दायरालाई फराकिलो गर्दै जानुपर्ने हो, त्यो चाहिँ हिजोको पुस्तामा पनि कमी थियो र आजका पुस्तामा केही हदसम्म त्यो हुटुटी, केही अलि सिक्ने, केही अध्ययन गर्ने हुटुटी भए पनि अझै चित्त बुझ्दो अवस्थाको त्यो सिर्जनाहरू र उहाँहरूको अध्ययन भइसकेको छ जस्तो मलाई लाग्छ। इभन मेरो पनि त्यो अवस्था चित्त बुझ्दै हिसाबले मेरो पनि अध्ययन छैन। यहाँको त निखारता धेरै हामी त्यो गजलहरू वाचन गर्दा अथवा सुन्दा पनि थाहा पाउँछौँ। पछिल्लो पुस्तामा चाहिँ साधना गर्ने हुटुटी भन्दा पनि सेलिब्रिटी बन्ने हुटुटी अलि बढी हो कि के लाग्छ यहाँलाई? त्यो त एउटा अकाट्य सत्य हो। त्यो त सत्य एकदमै हो, किनकि यसलाई सुन्दा त मिठो लाग्दैन, सुन्दा मिठो लाग्दैन होइन। तर भनिरहँदाखेरि पनि कुनै पनि व्यक्तिलाई आफ्नो प्रशंसा नरुचाउने त कोही पनि हुँदैन। गाली कसलाई पो रुच्छ? त्यो कमै मानवीय स्वभाव हो। त्यही पनि त्यसमा पनि कतिपय मान्छेहरूमा त्यो अलिक उल्टो पनि छ। एकदमै सिर्जना के अरे त्यो एकदमै प्रशंसा गरेपछि माथि हाल्ने खालको
कतिपय मान्छेको नमात्तिने पनि कतिपय मान्छेको स्वभाव हुन्छ हजुर र कतिपयलाई अब त्यही त भने सिर्जना गर्ने क्रममा पनि यो भएपछि यहाँ कसरी पनि सिर्जना गर्न थालियो भने यो गजल लेखेपछि फलास्नु महफिलमा बस्यो भने ल यो शिरले ताली पाउँछ यो तरिकाले सिर्जना गर्न थालियो भने चाहिँ यो कहाँसम्मको गहिराइमा सिर्जना लेखिएको हो त अथवा त्यो एउटा राइटरको मेन्टालिटी कहाँसम्मको छ भन्ने कुराले त्यो हो भन्ने जस्तो मलाई लाग्छ। हजुरको कुरा त्यही हो, किन सस्तो लोकप्रियताको पछाडि हामी दौड्यौँ त्यो चाहिँ एकदमै नराम्रो कुरा हो। हजुर हजुर कार्यक्रमको अन्त्यतिर पनि छौँ, एउटा गजल सुनौँ। हुन्छ हस्। अब त चित्त बुझ्दैन बेकार भइसकेछ, अब त चित्त बुझ्दैन बेकार भइसकेछ, अब त चित्त बुझ्दैन बेकार भइसकेछ, मेरो अवस्थामा त सुधार भइसकेछ। अब त चित्त बुझ्दैन बेकार भइसकेछ, मेरो अवस्थामा त सुधार भइसकेछ। अखबार जस्तो अनुहार देखेपछि सोचेँ चटपटे धेरै मसालेदार भइसकेछ, मेरो अवस्थामा त सुधार भइसकेछ। च्यादरले छोपेर झुक्क्याइयो हामीलाई, च्यादरले छोपेर झुक्क्याइयो हामीलाई, भनियो बाहिर अन्धकार भइसकेछ, भनियो बाहिर अन्धकार भइसकेछ। दैलोमा शिर झुकाउने मन त थियो नि, दैलोमा शिर झुकाउने मन त थियो नि, मेरो के गल्ती कटेरो दरबार भइसकेछ, मेरो के गल्ती कटेरो दरबार भइसकेछ, मेरो अवस्थामा त सुधार भइसकेछ। लामो समयदेखि मजाक उडिरह्यो, भावनाहरूको पनि व्यापार भइसकेछ, मेरो अवस्थामा त सुधार भइसकेछ। सामानको भाउ सोधेँ छुन डर लाग्यो, सामानको भाउ सोधेँ छुन डर लाग्यो, करेन्टको एक नाङ्गो तार भइसकेछ, अथवा बिजुलीको एक नाङ्गो तार भइसकेछ, मेरो अवस्थामा त सुधार भइसकेछ। हालातले मारेको म यार खोजिरहेँ, हालातले मारेको म यार खोजिरहेँ, यार त धेरै पहिले यार भइसकेछ, हालातले मारेको म यार खोजिरहेँ, यार त धेरै पहिले यार भइसकेछ, मेरो अवस्थामा त सुधार भइसकेछ। सलामी जमानाको जादु हेरेर जाऊ, सलामी जमानाको जादु हेरेर जाऊ, जहाँ पाइला टेक्यो बजार भइसकेछ, जहाँ पाइला टेक्यो बजार भइसकेछ। अब त चित्त बुझ्दैन बेकार भइसकेछ, मेरो अवस्थामा त सुधार भइसकेछ। धेरै धेरै धन्यवाद। बहुत मिठो, बहुत मिठो। हजुर हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। यहाँको जुन समय अनि सृजना र विचार यहाँले दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद हजुरलाई। यहाँसम्म मलाई आफ्नो केही गजलहरू राख्ने र केही कुराहरू राख्ने, अन्त खासमा बोल्न नजान्ने मान्छे हो म, त्यही पनि जान्न नजाने बोले के कस्तो बोले, यति मिठो बोल्नु भएको छ, बोल्न नजान्ने भए यति मिठो सृजना पनि कहाँबाट आउँथ्यो र? होइन, यो बोल्नु र सिर्जना गर्नु फरक कुरा जस्तो लाग्छ मलाई होइन। त्यही पनि अहिलेसम्म जति पनि गजलहरू अथवा तपाईँसँग कुराहरू भए र दर्शक श्रोताहरूले सुनेर एउटा प्रतिक्रिया दिनुहोला र राम्रो नराम्रो के छ, सुध्रिनुपर्ने कुराहरू के कस्ता छन्, मेरो भविष्य मैले गर्नुपर्ने कुराहरू र मैले आफ्नो सिर्जनामा सुध्रिनै पर्ने कुराहरू के छन्, त्यो किसिमको प्रतिक्रियाको पछि दर्शक श्रोताहरू हुन्छ। र गजल यो कार्यक्रम क्या बातमा मलाई बोलाइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार। धन्यवाद। कार्यक्रम क्या बात। दर्शकवृन्द, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यो कार्यक्रम हेरिसकेपछि तपाईँसँग कुनै सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने कमेन्ट बक्समा आफ्नो अमूल्य कमेन्ट छोड्न नभुल्नुहोला। तपाईँको सल्लाह सुझाव र प्रतिक्रियाको आधारमा हामी हाम्रो कार्यक्रमलाई अझै परिष्कृत र परिमार्जित बनाउने प्रयास गर्नेछौँ। कार्यक्रमको अर्को श्रृङ्खलामा फरक अतिथिसँग फेरि भेट्ने बाचा गर्दै आजको लागि म बिदा माग्छु। हाम्रो च्यानल कस्मिक क्रिएसन नेपाल सब्सक्राइब गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।